जुकाले खाइदिएर यस्तो भइसक्यो क्या एउटा ग्राभिटी ब्लक्स ल हस् भिजिट गर है त कहीँ पुग्छ कि पुग्दैन मेरो गन्तव्य थाहा छैन दौडेछु म एक्लै भौतारिँदै अनि घाम लागिरहेछ क्या फेरि अहिले अनि केटाहरू चाहिँ नजाने हो भने म चाहिँ अब यो उकालो हान्छु झ्याउला मलाई लास्ट दिमाग खराब भयो राइड गर्न नपासी त हस्तो हुन्छ क्या दिमाग बोलाउँछ क्या सड्किन्छ क्या राइडिङ इज हिलिङ भन्छ नि त्यही लोटे लोटिन्छ के भन एक दुईचोटि सबै साथी गए आफ्नो भाग्य खोजेर आफू त भविष्य रोजेर आज हरिब कुदाउँछु कि म बाइकमा नयाँले रुट हो मेरोलाई होइन नयाँले हो हेलो सर यो बाटो पुग्छ कहाँ नि थाहा छैन मलाई असल आहा नजिक लगाइरहेको यार लग्न बाटो यस्तै हट्यो त बाटो त जस्तो यहाँ त बनाउनु लाग्यो यहाँ त डोजर हाल्दो रहेछ घाम लाग्छ क्या अहिले अब काम गर्न दिएन साझै हनुमान अहिले घाम लागेर राखेछ उयो बाटो त बन्द रहेछ यार उडा के अब यस्तो झा यो लिभर छोइएर फेरि यस्तो भयो क्या यो ढुङ्गाले भक्क लाग्यो थियो उग्लिन्छ होला नि बाटो होइन उग्लिन्छ उग्लिन्छ निस्क्यो घाममा जाऊँ न ओए म हिँड्ने बाटोमा तिमी हिँड्ने बाटोमा फुल रोपिदिन्छु म आइहाल्नु भनमा मिले मेला हजुर नमिले झमेला आजै गरौँ रमाइलो भोलि त के होला दुई वर्षको मेहनतपछि अनि सब्सक्राइब बनाउनु सक्यो होइन दाइले घाँस काट्दै हुनुहुन्छ नसोधौँ कहाँ पुग्छ पुग्दैन भनेर जहाँ पुग्छ त्यहीँ पुग्ने हो कहीँ पुग्छ कि पुग्दैन मेरो गन्तव्य थाहा छैन दौडेछु म एक्लै भौतारिँदै यी चोटहरूको साथमा लागेको चोट यो छातीभित्र भयो भन्ने क्या अहिले त्यहाँ उयो हेर्दा बाटो छैन गाइ रहेछ रहेछ बाटो सकिन लास्ट लाग्यो त गाइस मलाई फिल त्यस्तै आयो उयो त घरमा आयो बाटै छैन जस्तो लाग्यो त गाइजर उहाँ देखिरहेछ पब्जी ब्रिज
पोखरा भर्खर यस्तो घाम लागिरहेको हेर्नु निस्किन्छ अब निस्केर बाटो छैन फिनिस यो घरसम्म त ल्याएर चाहिँ बाटो ओके नो प्रब्लम घर घर त ग्यार्नु म चिहानी म दिने मान्छे नि घर चाबी लगाएर घर जानु चिहानी अब फर्काउनु पऱ्यो भाइ फेरि उल्टो मुख हाल्नु पऱ्यो नि ओके नो प्रब्लम एकछिन रन फन्निएर हाँसेँ अनि बल्ल शान्त भयो अब जाने बिस्तारै चढेपछि त बिस्तारै हुँदै हुन्न क्या फेरि युट्युब फ्यामिलीलाई होइन तपाईँहरूको साथ र सपोर्ट अनि त्यसपछि सहयोगले गरेर मैले 1K कम्प्लिट गरेँ 1K कम्प्लिट भयो अस्ति न्यु इयरको दिन भएको कि ठ्याक्कै के नयाँ वर्ष भएको होइन अनि त्यो दिन चाहिँ मैले हेर्दाखेरि चाहिँ 999 थियो है सरप्राइज भएको कि म जस 12-15 सब्सक्राइबर पुग्नु पाएको थियो 1K पुग्नलाई अनि त्यो दिन 81 कसरी बढ्यो कि ड्याङ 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 बढेर 12-15 बढिहाल्नु भयो होइन फ्यामिलीमा अनि त्यसपछि चाहिँ न्यु इयरकै दिन के मन्दिर जानुभन्दा पहिल्यै नै 1K कम्प्लिट भयो है अनि खुसी भयो त्यही मन्दिर गयो पूजा गऱ्यो आयो अनि अब फेरि राइडहरू गर्ने तपाईँ भिडियोहरू निकाले जोस छुट्टै चढिरहेको छ ममा होइन म धेरै नै प्रयास गर्नेछु आफूले सक्दो प्रयास गर्नेछु तपाईँहरूलाई इन्टरटेन्मेन्ट गर्ने अनि त्यसपछि फ्यामिलीसँग कनेक्टेड भइराख्ने एउटा बाटो बनाइराख्छु है तपाईँहरू जति पनि हुनुहुन्छ बिस्तारै फ्यामिली बढ्दै जानुहुन्छ होइन अहिलेलाई त हामीलाई कुनै टेन्सन भएन जति सानो फ्यामिली त्यति मजाको फ्यामिली होइन बाटो राम्रो छ भन्नुको मतलब यसको बास छ भन्ने हो कि हेलो छोटे बोइजहरू हेलो चप तिमी सानो भाइ हो यिनको सानो भाइ हो तिम्रो ए कहाँ गएर आयो त नि तिमीहरू दुईजना ए सेम क्याप लाएर हिँड्यो त यहाँ लिएको मन्दिर गएर आएको पूजा हेरेर म अब यो कुन बाटो जाऊँ यो यो बाटोमा ठिक बाटो यो बाटो कसरी धरार पुगिन्छ ए ओके छ त ल भाइ बाई ए तिमीहरूले 1K स्पेसल नि छ होइन याउ तिमीहरू फ्री फायर खेल्छ खेल्दैन दुइटै खेल्दैन एकदम भेरी मच थ्याङ्क यू ल ओके नो प्रब्लम ग्रेट ग्राभिटी हस् गयो है त बाई फ्री फायर खेल्दैन भन्छ यार न बाबुहरू यार सही हो मैले चाहिँ फ्री फायर ग्लोभ्स थियो कि झोलामा एउटा होइन अनि दिन्छु भन्ने सोचिरहेको थिएँ तर अब फ्री फायर खेल्दैन भने कि त्यो पनि एकदम सही हो कि अहिलेको केटाकेटीहरू फ्री फायर नखेल्ने केटाकेटी पाउनु भनेको त जे होस् राम्रो चाहिँ हालम ओके भाइकै भन्दा भयो त म त बाटो छैन होला सोचेको थिएँ त्यहाँ कन्स्ट्रक्सन देखेर तर त्यो जाली मात्र बिछा ढुङ्गा बुन्नु लाग्नु रहेछ ठिक छ त यता त बाटो पुरै कन्स्ट्रक्सनमा रहेछ त ए यस्तो हो नि त असार मसन्त आउन लाग्यो बजेट भ्याउनु परेन हनुमानहरू सब सेलहरू छ अब वैशाख भयो वैशाख जेठ असार 3 महिना मात्र छ अब 3 महिनामा त अनि असार मसन्त आइहाल्यो ओहो हामी आयो हाइवे लङ टाइम आफ्टर हाइवे बिचमा आयो लगाइ तपाईँलाई म कुहाराको भ्यू देखाउँछ अनि फर्किन्छु ल सय सय ओहे कस्तो दामी पिकअप हालेको बाइकले यार चिसो हावामा यो मन तिम्रैतिर लम्कन्छ के हो आधी रातमा यो मन तिमीलाई नै सम्झन्छ सो दिस इज द भ्यू अफ पोखरा एन्ड दिस इज द एन्डिङ अफ द टुडेज ब्लग
Thank you guys for supporting me, and hope you will support more and more. And this much for today. Hope you guys enjoy the show. Stay tuned, stay safe. See you in the another vlog, another episode. Bye bye guys. Subscribe now. Go dang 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 dang. Pala ni alam ta. Subscribe ana mantu. Bye bye. Peace.